यो नेपाली सिरो चाली संसारमा लम्किन्छ जुन किरिझै ज्योति बाली अन्धकारमा चम्किन्छ यो नेपाली सिरो चाली संसारमा उपस्थित आदरणीय साहबहरूलाई अवगत भएकै कुरा हो यो कार्यक्रम संयुक्त भूसैनिक एवं प्रहरी कल्याणकारी महासंघ नेपालका अध्यक्षज्यूको आह्वानमा भइरहेको छ। आजको कार्यक्रमको सम्बन्धमा आफ्नो मन्तव्य राखिदिन हुनाले संयुक्त भूसैनिक एवं प्रहरी कल्याणकारी महासंघ नेपालका अध्यक्ष कर्णल धनबहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। आफ्नो आफ्नो परिचय दिनुभए राम्रो हुन्छ। छोटकारामा है, जस्तो साइन्जाबाट आउनु भएको छ, तपाईँले चाहिँ आफ्नो संस्थाको नाम र तपाईँको तपाईँ अध्यक्ष या सचिव जो पनि हुनुहुन्छ आफ्नो नाम दिएर आफ्नो परिचय दिनु। सबैजनालाई नमस्कार, म अनिल क्याप्टेन डिगबहादुर गुरुङ भुकु सैनिक सङ्घ फोर्थर गोर्खा राइफल पोखराको अध्यक्ष। धन्यवाद। सम्पूर्णलाई नमस्कार, म भुकु सैनिक 59 गोर्खा राइफल हेरौला पल्टनको एसएम खेमबहादुर छेत्री। हस् नमस्कार, म अनिल क्याप्टेन दिलबहादुर छेत्री ट्रिनेन्जियर गोर्खा ब्रिगेड भारतीय भूसैनिक म्यान्जियरको अध्यक्ष। सबैलाई नमस्कार, म अनिल क्याप्टेन हेमबहादुर गुरुङ टुवन्जियर, म गोर्खा ब्रिगेडको ग्रुप अध्यक्ष म छु अहिले। सबैलाई नमस्कार साथीहरूलाई, मेरो नाम सिद्धार्थ साधु गुरुङ और उप कल्याणकारी सङ्घका स्याङ्जाका अध्यक्ष स्याङ्जाबाट। नमस्कार, म सुविधा राजकुमार श्रेष्ठ श्री आदर्श भूसैन संस्था पालपारापुरबाट छ। म क्याप्टन प्रेम प्रसाद गुरुङ सेकेन्ड थर्ड इयर, हाम्रो भूतपूर्व सैनिक खेलकुद सङ्घको म अध्यक्ष। नमस्कार। अब मैले भने कि जागरण, हामी जागरण हुनुपर्छ, जागरुक हुनुपर्छ, आफ्नो हक र अधिकार पाउनको लागि चाहिँ हामी जागरुक हुनुपर्छ, किनभने हामीले कति योगदान दिएका छौँ। हाम्रो पूर्वजहरू 1816 चाहिँ नि देश छोडेर चाहिँ नि विदेशमा गएर इन्डियामा गएर चाहिँ नि ब्रिटिस इन्डिया आर्मीमा भर्ती भएको हो कि होइन, त्यतिखेरदेखिबाट नै हामी चाहिँ नि अरू देशको चाहिँ नि गुलामी गरेर बसेको हो कि होइन, त्यही देशको गुलामी गर्दाखेरि चाहिँ नि त्यो आर्मीको गुलामी गर्दाखेरि हाम्रो देश बढेको हो कि होइन। अगर हामी हुन्थेन भने यो देश कता हुन्थ्यो अझै। आज मलाई कहिले कहिले दुःख लाग्छ, विशेष गरेर जनजातिहरू देशमा धेरै छन्, जनजातिको एउटा आयको स्रोत भनेको चाहिँ नि विदेशको नोकरी हो, जागिर हो। तर आज जुन देशले हामीलाई जागिर दियो, जो देशले हाम्रो यो देशमा हामीलाई बस्ने लायक बनायो, त्यही जनजाति लिएर जनजातिको आधारमा बनेको राष्ट्रिय पोलिटिकल पार्टीहरू चाहिँ नि भारतको विरुद्ध छ, बुझ्नु होइन, यो सही हो भन्नुहोस् त, सही हो र यो, जबकि त्यो पार्टीमा चाहिँ पुरै जनजाति धेरै जनजातिहरू छन् होइन, त्यो जनजातिले पालेको या त ब्रिटिस सरकारले पालेछ या त भारत सरकारले पालेछ, फेरि पनि हामीले चाहिँ उनीहरूको विरोध गर्छौँ, किन गर्छौँ? हामी सुतेको छौँ, हामीले चाहिँ हामीलाई कसले दियो, कसले गर्दाखेरि हामी यो तहमा पुग्यौँ, त्यो चाहिँ हामीलाई थाहै छैन। आज हाम्रो देशमा चाहिँ नि खुल्ले आम भारत विरोधी एउटा नारा चलिरहेको छ। जसले भारतको विरोध गर्छ त्यो पार्टीले चाहिँ नि भोट पाउने अवस्था बनिरहेको छ देशमा, किन के त्यो हामीलाई सहनीय छ भन्नुहोस् त? त्यो सुन्दा सुन्दा पनि भारतको विरोध गर्दा गर्दा पनि हामी चुपचाप लगाएर बस्यौँ, किनभने हामीलाई थाहा छैन सत्य त अर्को तथ्याङ्क के हो, सत्य तथ्य के हो। म तपाईँलाई के भन्न चाहन्छु त भने त्यो एन्क्रोचमेन्ट भारत सरकारको तर्फबाट होइन, त्यो त्यहाँको भूमाफियाको तर्फबाट हो। उहाँको भूमाफियाले चाहिँ हाम्रा यहाँका नेताहरूलाई पैसा दिएर यति कब्जा गरिलिनु परे हुन्छ भनेर त्यो कब्जा भएको, त्यो तथ्याङ्क चाहिँ हाम्रो जनतालाई थाहा छैन। यसरी चाहिँ हाम्रो जनताहरूलाई चाहिँ भ्रमणमा पारेर
होइन एउटा भारत विरोधी चाहिँ नि इन्भाइरोमेन्ट हाम्रो नेपालमा बनिरहेको छ। हामीले त्यो सहन सक्छौँ? हामी भूतपूर्व सैनिकहरूले त्यो सहन सक्छौँ? हामीले त्यो किन हामीले त्यो जागृत हुँदैन त्यसको लागि? हामीले हाम्रो जनतालाई भन्नुपर्छ यो तथ्याङ्क सही होइन, गलत हो, हामीले भन्न सक्नुपर्छ। हाम्रो चाहिँ नि हामीलाई पाल्ने कुन हो आज? हाम्रो देश नेपाल हो। हाम्रो देश नेपाल भएको हुँदाखेरि हामीलाई यो देशको माया छ। जति राष्ट्रियताको भावना हामीहरूमा छ, सायद कुनै पनि मान्छेलाई यहाँ छैन। राष्ट्रियताको भावना के हो भन्ने कुरो थाहै छैन, बुझ्नु भयो नि? हामी चाहन्नौँ कि हाम्रो देशको एक इन्च जमिन पनि उतातिर जाओस्, चाहे त्यो चाइनाको हो, चाइनाले लैजाओस्, चाहे त्यो भारतले लैजाओस्, हामी त्यो चाहन्नौँ। तर जो भएको छ त त्यहाँलाई हेर्दाखेरि त्यो विरोध पैदा गर्ने जो अहिले कार्यक्रम चलिरहेको छ, त्यो एउटा चाहिँ सञ्जाल चलिरहेको छ देशमा, त्यसलाई सुनेर, त्यसलाई बुझेर, त्यो तथ्याङ्कलाई बुझेर हामीहरू चुप रहनु हुँदैन। हामीहरू चाहिँ नेपालको जनताहरूलाई चाहिँ भन्नुपर्छ सही तथ्याङ्क के हो। हामीले चाहिँ भारतको विरोध गर्नै हुन्न भन्ने कुरोहरू चाहिँ हामीले हाम्रो जनतालाई, भ्रममा परेको जनताहरूलाई चाहिँ बताउनुपर्छ। हामी नेपालीहरू धेरै सिम्पल छौँ, धेरै सिधा सादा छौँ। जो अर्काले भन्यो त्यसैलाई विश्वास गर्न लाग्छ, बिना तथ्याङ्कलाई जानेर विश्वास गर्न लाग्छ। तर हामीले त बुझेका छौँ नि त, हामीले बुझेको हुँदाखेरि आफ्नो वरिपरिको छिमेकीहरू जसले चाहिँ भारत विरोधी नाराहरू लगाउँछन्, भारत विरोधी काम गर्छन् या कुराहरू गर्छन्, तिनीहरूलाई चाहिँ सम्झाउने काम हाम्रो हो। अब त्यसमा चाहिँ हामीहरू जागरुक हुन जरुरी छ कि जस्तो मलाई लागेर जागरण अभियान मैले गरेको, यो तब सम्भव हुन्छ जब हामी एक हुन सक्छौँ। हामी चाहिँ एक भएर भूपू संस्था चाहिँ नि हाम्रो नेपालमा बसेका जति पनि भूपूहरू छन् एक भयौँ भने बल्ल मात्रै हामीले उङ्गली थर्याउन सक्छौँ यो सरकारमाथि। कुनै पनि सरकारले केही गरेको छैन यो देशमा, बुझ्नु भयो नि? चाहे त्यो कङ्ग्रेस हो, चाहे त्यो कम्युनिस्ट हो, अब ओपिओलेज्यूको कार्यकालमा उहाँहरूले चाहिँ धेरै लामो लम्बा चौडा कुरा गर्छन् विकास देशमा भयो भनेर, तर एक छेउ विकास भएको छैन। चेलम्चीको पानीको के भयो? काठमाडौँमा आउने के भयो? होइन त्यत्रो यानि कि भूकम्प आयो, कति डिस्ट्रक्सन भयो, कति राहतको सामग्रीहरू आयो, त्यो सबै कुरा गयो, मान्छेले पाएकै छैन। हाम्रो देशका कुछ संस्थाहरूले, कल्याणकारी संस्थाहरूले गएर चाहिँ उनीहरूलाई मद्दत गर्यो। जो राहतको सामानहरू आएको थियो त्यो कहाँ गयो केही थाहै छैन। 30 केजी चाहिँ सुन आएको थियो कता गयो? होइन त्यस्ता कामहरू, भ्रष्टाचारी कामहरू भयो, केही पनि हामीले यसको नोट गर्नुपर्छ र सरकारलाई भन्नुपर्छ अब हामी जागरुक भएको छौँ, अब यस्तो काम चल्दैन। टोल टोलमा, यानि कि चाहे त्यो स्थानीय सरकार होस्, चाहे त्यो प्रदेशीय सरकार होस्, जिल्ला सरकार होस् या केन्द्रीय सरकार होस्, हामीले चाहिँ उनीहरूलाई चाहिँ अवश्य पनि बताउनुपर्छ। त्यो मलाई लाग्छ कि हामीले गर्नुपर्ने अवस्था छ, त्यस कारणले हामी जागरुक हुन अति आवश्यक छ जस्तो मलाई लाग्छ। जहाँसम्म हाम्रो आफ्नो विकासको सवाल छ, हामीहरू एक नहुँदासम्म भारत सरकारले पनि नेपाल सरकारले पनि हामीलाई सुन्दैन, बुझ्नु भयो नि? हामीलाई सुन्दैन। जस्तो कि एउटा हामीलाई मान्दै मान्दैन, हामीले त्यत्रो यो देशलाई योगदान गरेको छौँ, हाम्रा पूर्वजहरूले बहादुरीले गर्दा, पूर्वजहरूको बहादुरीले गर्दाखेरि यो देशलाई बहादुरहरूको देश भनेर चिनायो, त्यो के हाम्रो योगदान हो? एक दिनमा चाहिँ हामी भारतीय सेनाका भूपू र विधवाहरूको पेन्सन मात्र 20 करोड एक दिनमा यो देशमा आउँछ, के त्यो हाम्रो योगदान हो? जुन दिनबाट हामीहरू विदेशमा गएर नागरिक भएको थियौँ, हाम्रा पूर्वजहरूले बाहिरबाट ल्याउँदै यहाँ पैसा खनायो, यो देशको उन्नति भयो, त्यो के हाम्रो योगदान होइन? त्यसको पहिचान भनेको केही पनि छैन। आज हामीलाई लाउरे सम्झिन्छन्, खेलाउँछन्, आफ्नो पार्टीमा लैजान्छन्, वर्किङ पार्टीको काम गराउँछन्, भरे चाहिँ नै कोही पद दिन टिकट दिन पऱ्यो भने ए त्यसले के जानेछ र, त्यसले त आफ्नो जवानीमा चाहिँ यस्तो यस्तो काम
विदेश में सेवा करें आए तेल के जाने हम ये सालसम यहाँ काम कर नपा तेल टिकट दिने भाई चाहिए तैं पूरा उठाऊ नेता को आज पद्धति आक स्थानीय लेवल बा लीएर केन्द्र लेवलसम चाहिए हक अधिकार जनता को हाथ में हमी पनि यो देश को जनता हमी चाहिए जागृत भर हमी चाहिए अगाड़ी बढ़े स्थानीय लेवल केन्द्रीय लेवलसम आपको अस्तित्व अगाड़ी राख हमीर तैयार होने पर्च तर अहिले हामीले के प्रोग्राम बनाउने छौं त भने कुछ भूपुरु जो खास गरेर तराई में छन् उनीहरुले के गर्थे त भने कोही चाहिँ नि उता के भन्छ पूर्वतिर पुन्छ त्यो सिलगढी में गएर कोही चाहिँ नि रामवन यतातिर पश्चिम में चाहिँ नि वनवासा में गएर र गोरखपुर में गएर चाहिँ नि सीएसटी क्यान्टिन क्यान्टिन को सामान ल्याउने गर्थ्यो उनीहरुले चाहिँ नि कार्ड बनाएको थियो तर अहिले के समस्या आयो त भने उनीहरुले के भने चाहिँ यो कार्डलाई रिन्यु गर्नुपर्छ त रिन्यु गर्नको लागि चाहिँ नि आधार कार्डको जरुरत हुन्छ हैन त आधार कार्ड बनाउन फेरि धेरै मुश्किल हुन्छ किनभने आधार कार्ड बनाउनको लागि चाहिँ नि त्यहाँको पर्मानेंट एड्रेस दिन जरुरी हुन्छ अब यहाँका भूपुरलाई कसले दिन्छ त त्यो पर्मानेंट एड्रेस त्यसो भए त्यसको अलिकति गडबड भएको हुँदाखेरि अस्ति यो कुरा हामीले चाहिँ नि डीएलाई राखेका छौँ उहाँलाई मैले हामीले के भनेका छौँ त्यो भने जे भए पनि भूतपूर्व सैनिकहरूलाई जसले सिएसडी सुविधा लिन चाहन्छन् बोर्डर एरियामा आएर उनीहरूलाई चाहिँ आधार कार्ड नबनाउने यानि बिना बनाएर आधार कार्ड बिना आफ्नो जो क्यान्टिन कार्डहरू छ त्यसलाई रिन्यु गर्ने व्यवस्था गरिदिनु होला भनेर भनेपछि उहाँले चाहिँ यो केस आर्मी कोर्टलाई टेक ओभर गरिदिनु भएको छ अब कसै भएन भने यो देश खाल्टोमा जान लागेर हामी के भन्ने त्यसको लागि पनि हामी तयार हुनुपर्छ हामीले अलिअलि राजनीति पनि सिक्नुपर्छ हामी नभए पनि हाम्रा छोराछोरीलाई सिकाउन प्रयास गर्नुपर्छ हामीले नजाने पनि हाम्रा जस्ता मनस्थिति भएका मनसाय भएका हाम्रा अरू दाजुभाइहरूलाई आफूसित राखेर उनीहरूको उनीहरूसित सहकार्य गरेर हामीले यो देशलाई बचाउने प्रयास गर्नुपर्छ जस्तो मलाई लाग्छ त्यसको लागि पनि हामी लड्दैछौँ त्यसै किसिमले 18 रोप्ने जमिन चाहिँ नि काठमाडौँमा छ पुल चोकमा त्यसमा चाहिँ नि भारत सरकारले भवन बनाएको पनि छ ब्रिटिस सरकारले एउटा बनाएको छ पालिकाले श्रेष्ठ बनाएको थियो तपाईँले भत्काइछ होइन त्यो पनि उनीहरूले कब्जा गरेर बसेको छ यहाँको नेपाल आर्मीको थोरक संस्था छ जो कि मात्र एउटा ब्रिगेडियर जनरल साहबले चाहिँ कब्जा गरेर बसेको छ मलाई थाहा थिएन पहिला तर मेरो छोरीको बिहा पनि त्यही भएको पछि गएर मलाई थाहा भयो होइन यो दुवै जमिन चाहिँ पाउने पुरा पुरा प्रयास होइन हामीले यसलाई चाहिँ बनाएरै छोड्छौँ आफ्नो बनाएरै छोड्छौँ त्यसमा केही शङ्का छैन त्यसको दाइ चाहिँ तपाईँहरूको अति धेरै सहयोग चाहिन्छ हामी एक भयौँ भने कोही पनि चिज सम्भव छैन त्यो सबै सम्भव हुनसक्छ यति भन्दै म आफ्नो वाचनलाई यही विश्राम दिन्छु धन्यवाद थ्याङ्क यू सर आफ्नो मन्तव्य राखिदिनलाई गोर्खा ब्रिगेड नेपालका अध्यक्षज्यू कर्णल कृष्णबहादुर खत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु हामी एक्सर्भिसमै कोही भारतको विरोधी छैन जसले हामीलाई चाहिने खाना दिएको छ जसले हामीलाई पालेको छ जसले हामीलाई चाहिने खुट्टो सिधा गरेर आज चाहिँ एउटा चाहिँ योग्य नागरिकको रूपमा हामी आएका छौँ त्यो हामी उसको विरोधी कहिले पनि छैन हुन पनि पर्दैन गर्न पनि हुँदैन तर यसमा के छ जब हामी चाहिँ भनिन्छौँ जब हामी चाहिँ टुक्रा टुक्रा भएर विभिन्न संस्थामा त चाहिँ एमालेको म पुरानो चाहिँ अब नेपाली कङ्ग्रेसको म पुरानो पार्टीको भनेर भन्न लाग्छौँ अनि हामी बिग्रिन्छौँ यसकारण हामी सबै एकजुट भएर अगाडि बढ्न जरुरी छ हाम्रो एक सर्भिसमेनलाई न त नेपाल सरकारले हेरेको छ न अरू कोही सरकारले हेरेको छ आज आएर यो देशलाई बहादुर बनायो कसले हामी वीर नेपाली हामी चाहिँ गोर्खा सैनिकले गर्दाखेरि नै हामी वीर नेपालीको नाम रहेको आज पनि हामीलाई चाहिँ बहादुर गोर्खा भनेर भनिन्छ तर नेपाल सरकारले हामीलाई चाहिने एउटा झोला बोक्ने
चुनावको समयमा ल यो साहबलाई चाहिँ दियो भने उहाँले यो गर्न सक्नुहुन्छ, यो गर्न सक्नुहुन्छ, उहाँले यो अर्गनाइज गर्न सक्नुहुन्छ भन्ने मात्रै भएको छ। अब हामी जान्नुपर्छ। म चाहिँ कटल डिबी सरलाई यही भन्छु, अब यो चाहिँ कल्याणकारी महासङ्घमा या त सबै नेपाल आत्मिकालाई पनि यहाँ समावेश गरौँ, पुलिसलाई पनि लिएर आऊँ, हामी सबै भएर चाहिँ काम गरौँ आफ्नो आफ्नो क्षेत्रबाट, फेरि हामी चाहिँ त्यतापट्टि लाग्न हामी तयार छौँ, हामी चाहिँ उहाँलाई साथ दिन्छौँ। तर जबसम्म त्यो हुँदैन, नाम मात्रको चाहिँ महासङ्घ भएर हामीले चाहिँ त्यो गर्नु हुँदैन भन्ने मेरो धारणा छ। यति भन्दै म यहाँहरू सबैलाई म फेरि नमस्कार गर्दै मैले दुईवटा शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद। हाम्रो माननीय कर्नल झुमादुर साहबलाई आफ्नो मन्तव्य राखिदिनु हुनलाई हार्दिक अनुरोध गर्दछु। सैनिक दाजुभाइ, आज तपाईँको सम्मुख उपस्थित भएर ती शब्द अभिव्यक्त गर्न पाउँदाखेरि मलाई खुसी लागेको छ। तपाईँको 80 वर्षको कुरो 30 वर्षको दुई हजार 5 को गर्दाखेरि अहिले तपाईँ के छ भने नेपालको खत्तम छ, अहिले नेपालको नेता जस्तो बेइमानी संसारमा केही छैन, आफ्नो स्वार्थलाई जे पनि गर्ने तर राष्ट्रलाई जनतालाई के पनि गर्नु, तपाईँसँग बोल्नुपर्छ, के को दल तपाईँसँग बोल्नुपर्छ, अधिकार छ हाम्रो, हामी अधिकारलाई लड्नुपर्छ, किन नलड्ने गर्दाखेरि अहिले तपाईँको समस्या थुप्रै छन् राष्ट्रमा नेताहरू बेइमानी छ, उसले के सोध्यो म घरिघरि प्रधानमन्त्री बन्ने भए हुन्थ्यो, देखा नि तपाईँको मलाई थर्मस ओलीले ल तपाईँको मलाई गिर्जा पर्छ गरेर तपाईँ 5 पिटा प्रधानमन्त्री बनायो, ल हेर्नुहोस् अहिले तपाईँको मतलब शेरबहादुर देवलाई 5 पिटा प्रधानमन्त्री बनाएको छ, तर उसले के गरे राष्ट्रलाई, के गरेर राष्ट्रलाई अहिले जबरजस्ती एएनसी चाहिँ पास गर्न खोजिरहेको छ थाहा छ। अनय सुन्दर मेजर दलबहादुर गुरुङज्यूलाई मन्तव्यसहित विसर्जन गरिदिनलाई हार्दिक अनुरोध गर्दछु। कर्नल धन्यवाद साहबको विचार बहुत राम्रो, पेन्सन नपाउँदै पेन्सन पाओस्, जसको उसको बुढाले बुढीलाई पेन्सन दिन्न भनेर मऱ्यो भने उसको बुढीले पेन्सन पाउनुपर्छ भन्ने मेरो सिद्धान्त र साहबको सिद्धान्त एक थियो। तपाईँले पेन्सन पाएन भने गुनासो गर्ने होइन कि तपाईँले पल्टनको अध्यक्षलाई पक्र्ने हो, त हाम्रो उपलब्धि के हो भने साहबहरू तपाईँले बुझ्नुहोस्, विधुवाले पेन्सन पाउने एउटा धर्मको काम हो साहब, म गराउनु काम गर्ने मान्छु अझै गर्दछु अझै गरौँ, तर म कर्ण साहब र हाम्रो कृष्णमा साहबलाई यही अनुरोध गर्छु, दुवै अध्यक्ष साहब मिलेर काम गर्नुहोस्, अब दुबारा मिटिङ राख्यो भने दुवै साहब अध्यक्ष साहबले बात गरेर बन्न बसौँला, नै त भने महासङ्घको के छ भने कार्यक्रम राम्रो छ साहबको, आज धेरै लामो समय भयो तपाईँहरूलाई यहीँ आएर आज समाप्त गर्छु यो कार्यक्रम, दुबारा तपाईँहरूलाई बोलायो भने फेरि खबर गरौँ न, हाम्रो कर्नल साहब र हाम्रो लेफ्टिनेन्ट कर्नल केन्द्र साहबद्वारा हुकुम पाइकाला बल्ल मिटिङ गरौँ, नै त भने आजको लागि यहीँ कार्यक्रम समाप्त, धन्यवाद। चाहे झुकोस् नीलो आकाश, यो नेपाली झुक्दैन, चाहे झुकोस् नीलो आकाश, यो नेपाली झुक्दैन, चाहे रुकोस् शिशु बतास, यो नेपाली रुक्दैन, चाहे रुकोस् शिशु बतास, यो नेपाली रुक्दैन। तपाईँले चाहिँ वाचन गर्नु पर्यो आफ्नो तर्फबाट, ल म सुरु गर्छु क्लक वाइज। भन्दार टेकबहादुर गुरुङ फस्तर जिहार, हाल म पर्वत जिल्ला नेपाल भूतपूर्व सैनिक सङ्गठनमा आबद्ध छु सर। नमस्ते, म हलदार बाबुकाजी घिमिरे, आसाम राइफल बटालियन, म नेपाल भूतपूर्व सैनिक सङ्गठन पर्वतको जिल्ला कार्य समिति सदस्य। नमस्ते, अनि लेफ्टिनेन्ट कृष्णबहादुर मल्ल, फाइपनेन्ट जिहार, पर्वत जिल्ला, म भूपू सङ्गठनमा आबद्ध छु। कार्की सुन्दर बाबुराज कार्की, म 9 इयर, म बटालियन क्लकबाट सुल्तान खड्का बहादुर थापा, 5 3 जिआर, हाल नेपाल भूतपूर्व सैनिक सङ्घ जिल्ला कार्यक्रमी पर्वतको अध्यक्ष।
सुधमय रहने कैप्टन दिलबहादुर पुल 2500 अहिले म जगन मम्मी को काम गर्दै छु। म नायक तारा बहादुर थापा भूपू सैनिक संघ को क्षेत्र नंबर 2 को पर्वत को सभापति। म सुधार मेजर हनेरी कैप्टन कृष्ण बहादुर छेत्री म नेपाल भूतपूर्व सैनिक संघ बागलुङ जिला को सदस्य। मेरा नमस्कार म सुब्दारायण हनेरी सुधार मेजर चक्रबहादुर थापा 5300 स्वतंत्र भूतपूर्व सैनिक संस्था बागलुङ को निवर्तमान अध्यक्ष। नमस्कार गौमती नमस्कार म कैप्टन मीनबहादुर कार्की म भूपुसैनिक कल्याणकारी सेवा केन्द्र मेघदी बेनी को अध्यक्ष। नमस्कार म मेजर तेजबहादुर खत्री यहाँ धेरे जसोले मलाई चिन्नुहुन्छ होला। म चाहिँ फर्स्ट नाइन जीयर बाट रिटायर भएर आएको अहिले म यो स्वतन्त्र भूतपूर्व सैनिक संगठन हाम्रो संस्था हाम्रो बागलुङमा छ त्यसको मैले अहिले अध्यक्ष गर्दैछु। जागरण भनेको हामी जागरूक हुनु पर्यो। दाजुभाइ दिदीबहिनीहरू हामी सुत्या छौँ हामी कुम्भकर्णको निमा छौँ हाम्रो यति धेरै सङ्ख्या भए तापनि नेपालमा हाम्रो चाहिँ अस्तित्व केही छैन। नेपाल सरकारले हामीलाई पहिचान गर्दैन नेपाल सरकारले हामीलाई मात्र लाउरे भन्छन् तर बाध्यता भएर हाम्रो देशमा केही छैन। छ थुप्रै प्रकृतिले यति सम्पदा दिनुभएको छ तर त्यो सम्पदा चाहिँ हामीले इस्तेमाल गरेकै छैन गर्नेवालाहरूले चाहिँ नै त्यसको चाहिँ नै मिसयुज गरिरहेको छ जसले गर्दाखेरि हामी बाध्य भएर चाहिँ नै अरू देशमा गएर चाकरी गरेर आफ्नो परिवार आफ्नो देशलाई चलाइरहेका छौँ। त्यसो हुँदाखेरि हर मान्छे पहिला पहिला त लाउरे हुने मान्छे त्यो सुनौली बोर्डर क्रस गरेर उतातिर गएर भर्ती भएर होइन राम्रो राम्रो पतलुङ जुत्ता लगाएर आउँदाखेरि यहाँका मान्छेहरू कति ओहो लाउरे भनेपछि त कम्बल कसैलाई कम्बल दिया छ कसैलाई साडी दिया छ कसैलाई के दिया छ त्यसरी चाहिँ हामीले अलिकति परिवर्तन देशमा ल्याइदिएन होइन त्यो चाहिँ नि कुरो हाम्रो देशले त्यसलाई चाहिँ पहिचान गरिन हामीहरू बाध्यताले गयौँ तर त्यस्तो हामीलाई ब्लेसिङ थियो देशको लागि चाहिँ एउटा वरदान थियो। गएको हुँदाखेरि आज हेर्नुहोस् हामीहरू तकरिबन 2,00,000 भूपुर छौँ यहाँ 1,26,000 त हामी भारतीय भूपुर मात्रै छौँ ब्रिटिस आर्मी सिङ्गापुर पुलिसको भूपुरलाई र अरू सिपिओ फोर्सका भूपुरलाई हामीले लियौँ भने तकरिबन भारतीय राजदूतावास तकरिबन 180 जतिलाई चाहिँ पेन्सन दिन्छ। हामीले चाहिँ नै जुन देशले जुन संस्थाले हामीलाई खाने दियो त्यही थालमा चाहिँ हामीले थुक्नुहुन्न बुझ्नुभयो नि यो हामीले मनमा राख्नुपर्छ। आज तपाईँलाई जागरुक गर्ने कुरोमा चाहिँ म यही विषयहरूमाथि अहिले छलफल गर्छु। हामीलाई हाम्रो अस्तित्व अहिले छैन हामीलाई लाउरे भन्छन् चोरी लाउरे पनि भन्छन् मात्र एउटा खाने भाँडो चाहिँ हामीलाई बनाएको छ। नेपालका बहादुरहरू यानि कि 1816 लिएर हामीहरू ब्रिटिस इन्डिया आर्मीमा भर्ती भएर बुझ्नुभयो नि हाम्रा लाखौँ नेपालीहरू चाहिँ देश विदेशमा गएर युद्धहरू गऱ्यो अनि पहिला विश्वयुद्ध दुसरा विश्वयुद्ध गऱ्यो लाखौँ हाम्रो नेपालीहरू मर्यो अनि शहीद भयो तर शहीद हुनु भन्दाखेरि भन्दा पहिला उनीहरूले यति राम्रो काम गर्यो कि हामीलाई चाहिँ नै बहादुर भनेर पहिचान भयो विश्वले चाहिँ हामीलाई बहादुर मान्छन् बहादुर भनेर पहिचान गर्छ विश्वले हाम्रो देशलाई चाहिँ नै यो वीरहरूको देश भनेर पहिचान गर्छ होइन 24 विक्टोरिया क्रस जो कि ग्यारेन्टी अवार्डको सबभन्दा उत्तम श्रेणीको चाहिँ नै एउटा अलङ्कार हो बहादुरीको ब्रिटिस सरकारले बनाएको 24 चाहिँ नेपालीहरूले 13 जित्यो 13 भिक्टोरिया क्रस चाहिँ पायो त्यसले गर्दा पनि हाम्रो देशलाई चाहिँ वीरहरूको देश भनेर पहिचान दियो। हाम्रो अस्तित्व छैन देशमा पहिचान छैन त्यस कारणले आफ्नो पहिचान बनाउनुको लागि भए पनि हामीहरू
कोस न कोस गर्नु पर्छ, कोस न कोस गर्नको लागि चाहिँ नि हामी एक हुनु पर्छ, बुझ्नु भयो, एक नभएसम्म हुँदैन पर्छ। हर ठाउँमा चाहिँ नि संख्याकै महत्त्व हुन्छ, जुन पार्टीले धेरै संख्या ल्यायो त्यही पार्टीले राज गर्छ, बुझ्नु भयो नि। यसरी चाहिँ नि हामीले आफ्नो महासङ्घ महासङ्घलाई चाहिँ नि एउटा छत्र छाया एउटा मन्दिर आफ्नो घर मानेर यो महासङ्घलाई चाहिँ नि काम गर्नको लागि तपाईँहरू अग्रसर हुनुहोला भन्ने म इच्छा गर्छु। हामीले चाहिँ नि हाम्रो जनतालाई चाहिँ गर्नुपर्छ। हेर्नुहोस् न, तपाईँको त्यो सीमा विवादहरू भन्छ, म तपाईँलाई के भन्न चाहन्छु भने सीमा विवाद केही पनि छैन। त्यो सीमा विवाद के को थाहा छ? सरकारको तर्फबाट केही विवाद छैन। यो छ सीमा, त्यहाँ छ, तर त्यहाँको भूमाफिया, त्यहाँको जो लोकल भूमाफिया हुन्छ नि त, त्यो भूमाफियाले चाहिँ यता गर नो यो यता यता कब्जा गर, त्यहाँ गएर खेती गर भन्दैछ उताको भूमाफिया माफियाले। फेरि यताको माफियाले चाहिँ नि ए ऐसा मत करो, होइन ऐसा गर्ने चाहिँ नै होगा, हम सरकारको बताएँगे। अरे यहाँ पैसा ले लो यार, इतना पैसा यति यति करोड रुपियाँ दिन्छ, तैँले यसको कुरा नै अनिता। त्यो भूमाफियाले एउटा भूमाफियाले यताको जो भ्रष्टाचारी नेता छ त्यसलाई चाहिँ खुलाइदिन्छ, त्यहाँबाट त्यो जनतालाई चाहिँ चुप गराइदिन्छ। हौ त्यही भएको अझै 178 ठाउँमा चाहिँ नि इन्डियाले अतिक्रमण गर्छ भने हाम्रो चाहिँ नि तकरिबन 70 ठाउँमा चाहिँ नि हामीले चाहिँ नि अतिक्रमण गरेछ। त्यो के हामीले सीमाको उल्लङ्घन गरेका छौँ? सरकारले गरेको होइन, भारत सरकारले गरेको होइन, त्यो माफियाहरूले गरेको, तर त्यसलाई ठुलो बनाइदिएका छन्। यो जो तथ्य सत्य तपाईँलाई मैले आज भने त्यो मनमा राख्नु, कृपया देशमा चाहिँ नि कुनै किसिमको विरोधी वातावरण चाहिँ नि फैलिन नदिनु होला, अफवा चाहिँ नि फैलिन नदिनु होला, बुझ्नु भयो नि। हाम्रो सम्बन्ध कुनै पनि छिमेकीसित नराम्रो हुनु हुँदैन, चाहे त्यो चाइना होस् चाहे त्यो इन्डिया होस्। अब कुनै किसिमको अतिक्रमण भयो भने चाहे त्यो इन्डिया होस् त्यो चाहे त्यो चाइना होस् हामीले चाहिँ नि विरोध गर्छौँ। भारतकै नुन पानी खाए तापनि अगर साँच्चै नै उनीहरूले अतिक्रमण गर्छ भने देशलाई, त्यसमा पनि हामी उनीहरूकै विरुद्धमा कुरो गर्छौँ। किनभने हाम्रो लागि सबभन्दा राम्रो सबभन्दा ठुलो चिज के हो? देश, हाम्रो देश होइन, हामी चाहिँ देशप्रेमी हो। हामीभन्दा ठुलो देश भक्ति भक्त यो देशमा कोही पनि छैन। तपाईँले बुझ्नु भएको छ, म तपाईँलाई महसुस गराउन चाहन्छु। तपाईँ चाहिँ सर्भिसमा हुँदाखेरि जब तपाईँलाई छुट्टी पाउँथ्यो, जति जति नेपालको नजिक आउनुहुन्थ्यो तपाईँहरू, उति उति तपाईँलाई खुसी हुन्थ्यो नि त। गोरखपुरमा आइपुग्दाखेरि त ओहो मेरो देश आउने, सुनौले आउँदाखेरि त तपाईँ त के अरे त्यो के आजाद पन्छी जस्तो के पिन्जडाबाट निस्केको पन्छी जस्तो हुन्थ्यो नि त। त्यो हो देश भनेको, देशभक्त भनेको के हो? देश छोडेर जान कति मुस्किल हुन्छ भन्ने कुरो हामीलाई थाहा छ। यहाँ बसेको मान्छेलाई के थाहा छ र? यिनीहरू त यहाँ बसेपछि त्यसै खाइपिरहेछन्, यिनीहरूलाई केही थाहा छैन देशभक्त भन्नु। त्यस कारण देशलाई बिग्रिन दिनुहुन्न, कुनै किसिमको नकारात्मक वातावरण चाहिँ देशमा फैलिन दिनुहुन्न। जहाँ नकारात्मक वातावरण फैलिन्छ त्यसलाई चाहिँ हामीले बिल्कुल बन्द गर्नुपर्छ। सर्वप्रथम यो संयुक्त भूतपूर्वक सैनिक एवं प्रहरी कल्याणकारी जो महासङ्घ नेपाल छ उसको चाहिँ जो साहबले चाहिँ एउटा चाहिँ अभियान लिएर हिँड्नुभएको छ, यो चाहिँ अभियान सफल होस् र उहाँको यो हाम्रै भनौँ अब यो चाहिँ महासङ्घ धेरै राम्रो तरिकाले चाहिँ फलोस् फुलोस् र अघि बढोस् भन्ने म कामना गर्न चाहन्छु। शुभकामना सबै। यसमा चाहिँ अब हेरौँ, अब यसको लागि चाहिँ जति पनि अहिले यहाँ कुराहरू आए साहबहरूबाट कुराहरू आए, अब हाम्रो चाहिँ अब के हुँदैछ, यो साधारण सभा चाहिँ अब नजिक नजिक आइराखेको छ सबैहरूको। तपाईँहरू चाहिँ यहाँ अध्यक्षहरू धेरै हुनुहुन्छ, संस्थाको मान्छेहरू धेरै हुनुहुन्छ, आफ्नो आफ्नो संस्थामा लगेर यो चाहिँ कुराहरू त्यहाँ राखिदिनुहोस् उहाँहरूसित, साधारण सभाको दौरानमा यो राखिदिनु भयो र उहाँहरूले चाहिँ के भन्नुहुन्छ, उहाँहरूको विचार लिएर अनि त्यसपछि चाहिँ हामी के गर्नुपर्छ, यो चाहिँ महासङ्घलाई हामीले के गर्न सक्छौँ यसको बारेमा चाहिँ हामीले विचार लिएर अनि त्यसपछि हामी अघि बढ्नु धेरै राम्रो हुन्छ। मेरो चाहिँ विचार यो छ।